भनेर हातेछ गरेर गिभ अप गर्ने त्यही मलाई टोक्ने मुर्दाले कहाँ छोड्छ र हान्छ टाउकै टाउकोमा हेर्छ त्यो सुरुमा घुसाउँदाखेरि फर्स्टमा घुसाउँदाखेरि लास्टै गाह्रो हुन्छ कि लुकी लुकी हो किन जानु पर्यो जिम हलमा यस्तो यो तरिकाले बडी बनाउँदाखेरि त फेरि बवाल हुन्छ नि फेरि जे कुरा पनि सुरुमा घुसाउन त साह्रै गाह्रो है हेलो गाइस तपाईँलाई फेरि पनि मेरो च्यानलमा एकदम धेरै धेरै स्वागत छ होइन फाइनली अब यहाँ चाहिँ म पुरा मेरो यो मेन्टली खासमा चाहिँ भन्नु पर्दाखेरि फाइनली भन्नु पर्दा यसको कन्डिसन हेरेर होइन यो बनाउन भनेर आएको हो म धेरै चिज बनाउनु छ मेरो होइन यति ठाउँहरू खोज्दै खोज्दै आएँ यहाँ फाइनली यहाँ दाई या भाइ जो पनि पर्नुहुन्छ होइन उहाँको पसलमा आइपुगेँ फाइनली घुम्दा घुम्दा लामाटोल होइन लामाटोलको म्याजिक चोकनिर आइपुगेपछि बल्ल यो ठाउँ भेट्यो म कहाँ कहाँ घुमेँ होला अमन चोकदेखि लिएर विशाल चोकदेखि लिएर सबै ठाउँमा घुमेँ होइन मैले कतै पनि भेटाएँ नै यो पनि बनाउनु छ कि बारी खन्दाखेरि यसले एकदम लास्टै ढाड कुप्रो बनाउँछ कि घोसे परेर होइन अलिक ठाडो बनाइदिनु भनेर मैले उहाँलाई भनेको थिएँ तर उहाँले कि आज भ्याउनुहुन्छ है भ्याउनुहुन्न अरे भन्नुहोस् दाइ आज भ्याउँदैन भोलि नै हुन्छ आज भ्याउनुहुन्न अरे भोलि भोलि नि कतिखेर अरे भोलि यति नै खेर आउनु न भोलि यति नै खेर आउने रे होइन उहाँले काम गर्दै हुनुहुन्छ भ्याउनुपछि यो गर्मीमा त लास्ट गाह्रो हुन्छ है रोडको छेउ झन् यस्तो गर्मीमा आमामा त्यही टिनको है भूत बनाउँदा काम गरेर खान गाह्रै छ हो मान्छेले हेर्दाखेरि चाहिँ ओहो यस्तो भएन उस्तो भएन भनेर टोकाइ गर्छ होइन होइन काम गर्नलाई कति गाह्रो छ ल हेर्नु यहाँ तातो त छैन यो खुर्पालाई हेर्नुहोस् खुकुरी भएको यति इन्ची र उति इन्ची भनिन्थ्यो होला यसलाई इन्ची हुन्छ भन्नु यसको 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 इन्ची हुनेलाई सिर्फ भन्छ खुर्पा यो खुर्पाले चाहिँ मुढा सुडा काट मुढा काट्ने बाख्राको मासु काट्ने भैँसीको हड्डी काट्ने त्यसपछि दाउरा काट्ने सबै चिज काट्नलाई हुन्छ होइन तपाईँहरूलाई पनि चाहेको छ भने ठ्याक्कै यहाँ आउनुहोस् उहाँको सर्भिस छैन म पनि फर्स्ट टाइम हो तर हेरौँ मलाई उहाँले कस्तो गर्छ आई थिङ्क राम्रै गर्नुहुन्छ ल कन्डिसन हेर्ने है त्यही यस्तो धार लागेको स्याटो पाराले बिउ पाराले यसरी मार हाने अन्त खतरा छिन्छ होला है अन्त बोका त छिन्छ होला अहिले कति धार्मिक बोका छिन्छ अहिले 30-40 किलोसम्मको खसी यो खुर्पाले छिन्छ र तपाईँहरूलाई पनि चाहिएको छ भने यस्तो खुर्पा लिनको लागि यहाँ आउनु होइन उहाँले काम गरिदिनुहुन्छ तर अहिले टेक्नोलोजी बढेर चाहिँ पुरा बिजुलीले काम गर्नु लगाएन कि उहाँ पनि स्किल छ उहाँ काम गर्नुभएको त्यो बेड बनाउने हो त्यो खुर्पाकै हो हजुर यो खुर्पाको लागि हेरी यसको लागि बनाउनु भयो होला उहाँले बेड होइन काम गर्दै हुनुहुन्छ गाह्रो छ बिचरा स्किल कहाँ है यहाँ पनि ठ्याक्कै यो गर्मीमा यो आगो चलाउनु पर्दाखेरि पहिला पहिला त के भन्छ खलाती भन्थ्यो पहिला होइन पहिला पहिला त त्यो छालामा यस्तो घाँस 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 गर्नुपर्ने खलाती हुन्थ्यो नि आजभोलि चाहिँ त्यो छैन अहिले चाहिँ अलिकति टेक्नोलोजी बढेछ पुरा यस्तो मिसिन आइसकेको छ होइन कटर भनौँ न कटर आएछ यो आगो फुक्नलाई पनि यहाँ मोटर यतापट्टि मोटर यो त चाहिएन तपाईँलाई ए ल यहाँ काम बोल्दा बोल्दै बिचरा काम गर्न मान्छेलाई डिस्टर्ब गरिदिन्छु मैले यहाँ खुर्पाले हेर्ने हेर्ने यहाँ कटिङ हेर्ने यहाँ काट्ने स्टाइल ल तपाईँहरू पनि ट्रेनिङ लिन मन लाग्छ नि आउनुहोस् है उहाँको लागि सिकाइदिनुहुन्छ नि काम सिक्न आयो नि एकदम खुसी भएर सिकाइदिनुहुन्छ अरे उहाँले ठ्याक्क यो चाहिँ भन्नुपर्दाखेरि भरतपुर महानगरपालिका होइन वडा नम्बर कति पऱ्यो यो वडा नम्बर 11 पऱ्यो चल आफ्नै एक वडा नम्बर पऱ्यो त्यहाँ भरतपुर महानगरपालिका वडा नम्बर 11 लामाटोल ठ्याक्कै म्याजिक चोकनिर आउनुहोस् बवाल तरिकाले यहाँ उहाँले चाहिँ काम सिकाइदिनुहुन्छ होइन तपाईँलाई सिक्नु मन छ भने अब बारी खन्नलाई असार साउनमा मकै गोड्नलाई कुटो कोदालो बनाउन दसैँ तिहारमा बाख्राको भैँसीको कुखुराको बोकाको सबै चिजको च्याङ्रा मट्याङ्रा फट्याङ्रा सट्याङ्रा सबैको मासु काट्न पऱ्यो भने खुकुरी खुर्पा सुर्पा बनाउन पऱ्यो भने उहाँ छेउमा आउनुहोस् उहाँले बनाइदिनुहुन्छ एकदम काम चाहिँ उहाँको एकदम पक्का छ भन्ने मलाई विश्वस्त छु म होइन अब हेरौँ मैले पनि धेरै चिज नै बनाउन दिएको छु उहाँलाई यस्तो अब के भने देखाउन पनि लाज लाग्छ ल्याउनु यसको कन्डिसन हेर्नुहोस् है यो राख्दा राख्दा घरमा कुन कुनामा थुप्रेर बसेको थियो होइन यसको बेड पनि पुरा 80 वर्षको 90 वर्षको बुढाबुढीको जस्तो दाँत फुत्केको जस्तो भइसक्यो पुरा फ्याक्लाग्यो भएर फुटिसक्यो अब उहाँले पनि हालिदिनुहुन्छ अरे अब भोलि बेलुकासम्ममा बनाइदिन्छु भन्नुभएको छ यो चाहिँ एकदम खत्तमै भएछ यसलाई अब यसको भोलि फेरि अपडेट भर्जन देखाउँछु म तपाईँलाई लिन आउँदाखेरि अनि यो चाहिँ एकदम कान्छी माया हो यसलाई चाहिँ आलुहरू काट्नलाई तरकारीहरू काट्नलाई प्याज काट्नलाई ठ्याक्क हुन्छ यो होइन आजभोलि पो पुरा स्टिलको चक्कु आयो पहिला पहिला त्यही फलामको त हुन्थ्यो नि होइन आजभोलि स्टिलको चक्कु आएर मात्रै नत्र यहीले काटिन्थ्यो होइन एकदम प्यारी कान्छी हँसिया भन्छ यसलाई हँसिया हँसिया इङ्ग्लिसमा के भन्छ मलाई थाहा छैन होइन तर नेपालीमा चाहिँ यसलाई हँसिया भन्छ अब यो चाहिँ यो पनि कुटी हो नि
एकदम यो पनि कान्छी कुटी हो, यो पनि बारीमा खप्लक खप्लक खन्ने आलुहरू गोड्ने, मकैहरू गोड्ने त्यसको लागि एकदम सजिलो हुन्छ। थोरै बारीमा, धेरै बारीमा त मिल्दैन यो है, ठुलो बारीमा त एकदम मेला फेरि सर्दैन, सानो बारीमा चाहिँ यसो करेसा बारीमा खत्रा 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 गोड्न चाहिँ हुन्छ। यसले दुइटा कोदालो कुटोले यो पनि ल्याएको छु। अब कोदालो त अघि नै देखाइहालेँ, ह्यामर हेर्नुहोस्। बडी बनाउन मन छ भने यहाँ आउनु, ल्याउनु यसरी हान्नुपर्छ, ल्याउनु सि उहाँले कसरी ठोक्नु भएको छ, ल्याउनु। तपाईँ त छिन्नी खाली हुनुहुन्न कि है दिनमा, है बिजी है? बिजी नै हुन्छ। मान्छेहरूले टेक्नोलोजी बढ्यो भन्छ नि, मिसिनले काम लगाउँछु होइन, मिसिनले काम गर्छ, बारी जोत्न पनि आजभोलि ट्र्याक्टर नै लगाउँछ, तर पनि कुटो कोदालोको फेसन गएको छैन हजुर। बन्चरो दाउरा चिर्नलाई बन्चरोले नै हुन्छ, मिसिनले पनि हुन्छ। अब एउटा दुइटा मुढा चिर्नलाई मिसिन ल्याउने कुरो भएन, दाँतले तिखारेर हुँदैन, अब बन्चरोले हान्नुपर्छ। बन्चरोहरू पनि बनाउनु हुन्छ नि होइन, यसले यो पाराले ल्याउने घन्ली, यो हालेपछि यसले बडी बन्छ, आर्नल्डको जस्तो बडी बन्छ, यसले पुरा चाहिँ नि रकको जस्तो होइन, भ्यान डिजेलको जस्तो रकको जस्तो ब्याक चाहिँ नि आर्नल्डको जस्तो बडीहरू बन्छ। यो किन जानु पऱ्यो जिम हलमा यस्तो, यो तरिकाले बडी बनाउँदाखेरि त फेरि बवाल हुन्छ नि। फेरि यो पारा यसरी हानेको, यसरी घन हानेको, मुक्काले एक दियो भने त फेरि मान्छेको बङ्गरासँग लेआउट भएर भुइँमा सत्र्याङ होइन, फेरि चितपट्याङ हो फेरि होइन। त्यही भएर यस्तो यो खेलाउने मान्छेलाई चाहिँ नि न्यू नखोज्नु होला, पङ्गा नखोज्नु होला भन्न चाहन्छु होइन। हाम्रो दाइ विचार थकी त हुनुभएको छ तपाईँ है, हजुरको शुभ नाम के हो भनिदिनु न, लाग्नु भने। मेरो नाम अविनाश विश्वकर्मा। आम्मा, अविनाशजी हुनुहुन्छ होइन, उहाँकै काम गर्ने ठाउँ चाहिँ यही हो, स्याटै यहाँ। त्यही बेड चाहिँ बिग्रेको हो, यो फुटेको, फुटेको बेड उहाँले अपडेट गर्नुभयो चाहिँ, ल्याउनुहोस्। अब उहाँले कस्तोसँग आगो ल्याउनुहोस्, अब सरर मोटर अन गर्नुभयो, अब यताबाट कोइला हाल्दै हुनुहुन्छ, हेर्नुहोस् अब आजभोलि त कोइला पाउनु नि त गाह्रो होइन, जहाँ पायो दाउरा काट्न दिन्न, के अरे गोल काट्न दिन्न होइन, गोल बनाउनु दिन्न, किन्ने हो कि होइन पैसाले, के गर्ने अब किन्नै पर्छ हजुर। बाप्नो भैया सबसे बडा रुपैयाँ, पैसा बिना केही पनि छैन। पहिला पो जङ्गलमा गएर जहाँसुकै गोल काट्न दिन्थ्यो, आजभोलि गोल काट्न दिँदैन। गोल काट्ने बित्तिकै फेरि यत्रो हो धन्दै मलाई पोलेन, हेर त अबै अनि यस्तो रातो मलाई निकाल्नु उहाँले, अब माया आलु पारेर अब यहाँ आलु हुन्छ यी, हेर्नुहोस् है नापाई, हेर्नु स्केल, हेर्नु स्केल, ल अब पछि खुल्जा सिम सिम पस जा पस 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 आहाहाहा ओहो है, ल ल तपाईँहरूले मलाई अब फाइनली देखिरहनु भएको छ होइन। म चाहिँ घुम्दै फिर्दै पसल खोज्दै यताउति डुल्दा अमन चोकदेखि लिएर विशाल चोकदेखि लिएर पुरा नर घुम्दा अहिले म फाइनली लामा टोल, भरतपुर महानगरपालिका लामा टोल म्याजिक चोकैनिर चाहिँ आइपुगेको छु होइन, हाम्रो अविनाश भाइको, अविनाश दाईको होइन। अब भाइ भयो, दाई भने पनि अब दाजु भाइ नै भयो होइन, अब भाइ भयो दाई भने नि अब टङ स्लिप यार हार्नमा जिब्रो कहिले कता जान्छ होइन। भाइ भयो दाई भयो जे भयो नाम चाहिँ अविनाश होइन, अविनाशजीको यहाँ चाहिँ म पसलमा आइपुगेको छु, उहाँको दोकानमा आइपुगेको छु, र फाइनली मैले पनि बनाउनलाई दिएको छु होइन। कुटो कोदालो कान्छी कुटी होइन, फेरि प्यारी हँसिया, अनि फेरि त्यो खैलाको एकदम थर्ड क्लास भएको कन्डिसनमा पुगेको चाहिँ मैले हँसिया, अनि त्यसपछि पुरा कोप्रो परेको कोदालो पनि दिएको छु, त्यो सबैलाई अलिकति ठाडो बनाइदिने अपडेट गरिदिनु भनेर उहाँलाई दिएको छु, उहाँले गरिदिन्छु भन्नुभएको छ होइन। अब मेरो वरिपरि हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ होइन, लोसारको बेलामा चाहिँ फेरि गुम्बा पनि छ कि, लोसारको बेलामा फेरि मेला पनि लाग्छ क्या, यस्तो दामी हुन्छ तमाङहरूको होइन, के अरे सोनम लोसारमा चाहिँ खतरा मेला लाग्छ होइन, ऊ वहाँ पनि छ, उहाँ अगाडि पनि छ होइन, तमाङहरूको यहाँ दुइटा चाहिँ नि गुम्बा छ कि, ऊ अगाडि पनि छ यतापट्टि पनि छ होइन, तर तिन खोलेमा चाहिँ गुरुङहरूको गुम्बा छ है। र म अहिले फाइनली यही गुम्बा एकै ठ्याक्कै गुम्बाको अगाडि छ, यो मेरो पछाडि ल्याउनुहोस् है, फेरि यो चाहिँ यताबाट आएको हो, म यो बाटो आएको, यो बाटोबाट यसरी घुम्दै आउँदाखेरि यो रोड भइहाल्यो होइन, यो चाहिँ ठ्याक्कै गुम्बा हो, यो चाहिँ लामा टोलको गुम्बा हो, यहाँ पनि मजासँग मेला लाग्छ सोनम लोसारको टाइममा होइन। मेरो स्कुटर यहाँ छ, ऊ अगाडि म्याजिकहरू रोकेको छ, यो ठ्याक्कै म्याजिकको चोक हो। र अहिले फाइनली म पनि उहाँसँगै बसेर यसो काम नजाने तापनि, काम नगरे तापनि यसो गोप्रो सोप्रो समाएर क्यामेरा समाएर यसो गफ हान्दैछु होइन, बकम फुसे गफ दुई चार गफ हान्दैछु। उहाँले सोध्नु भयो होला, ओहो कस्तो मान्छे आयो आज मेरो पसलमा भन्नुभएको होला होइन।
उहाँले फाइनली काम गर्नुहुन्छ। अब यसो मैले सोचेँ ल नि त उहाँले काम गरिरहनु भयो छ्यार, यसो के भयो त नि काम गर्दा गर्दै यसो दुई चार भिडियो अलिकति भिडियो बनाएर होइन काम गरेको मान्छेको अब मिहिनेत गरेको अलिकति भिडियो यसो युट्युबमा हालिदियो भने यो भिडियो हेरिसकेपछि अरू मान्छे अझै ग्राहक यहाँ बढ्छ कि भनेर, उहाँको पसलमा अझै बढ्छ कि भनेर मैले भिडियो बनाइदिएको छु कि होइन बिचरा होइन कति माया लाग्दो यस्तो एकदम इनोसेन्ट बसेर टाइपले बस्नुभएको छ कि होइन। अब काम गर्नुपर्छ यस्तो गर्मीमा गाह्रो छ, तर पनि के अन्य पैसाको लागि हो होइन, हबी पेटको सवाल छ पैसाको सवाल छ, काम गर्नै पऱ्यो। सो के गर्ने हजुर, अब यस्तै अब तपाईँहरू पनि त्यस्तै, म पनि त्यस्तै, उहाँ पनि त्यस्तै हो सबै। यो संसारमा पापी पियो खाली पेट हुन्थेन भने, पापी पेट हुन्थेन भने पैसा हुन्थेन भने केही गर्नु पनि पर्थेन, सुती सुती काम गर्न सकिन्थ्यो होइन। अब उहाँले काम गरेको भने मेरो पछाडि मजासँग हिँड्छ, माया आलु पाराले धुवा पुतुतुतुतुतुतु पारेर पुरा गोल पोलेको जस्तो अरिङ्गनको गोला पोलेर त धुवाई पुतुतु निकालेर उहाँले बेडभित्र खुर्पालाई घुसाउनु भएको छ। जे कुरा पनि सुरुमा घुसाउन त साह्रै गाह्रो है। यति टाइट हुने ल्याएर त ओहो, तर दुईचोटि तिनचोटि गर्दा गर्दा हाल्दा हाल्दा छिटो छिटो गएको अहिले होइन, लाज मान्नु भयो क्या तेरिका। मैले अर्थको अनर्थ नलाउने भाइ, डबल मिनिङ नलाउने फेरि, किन भन्दा अब त्यो काठको हो नि त होइन, त्यसमा सुरुमा घुसाउँदाखेरि फर्स्टमा घुसाउँदाखेरि लास्टै गाह्रो हुन्छ कि। उससे मेरा क्या फायदा हुआ, मुझे क्या मिला बताओ। उहाँले सुरुमा हाल्दाखेरि यस्तो घुसाको रातो बनाएर त्यो यस्तो बाङ्गो भयो होइन, त्यसपछि अलिकति हाल्छ झन् बाङ्गो भयो, सिधा गर्दै हाल्दै गरेको हाल्छ, फाइनली घुसिरहेको छ, पसिरहेको छ होइन, फाइनली बेड पनि हाल्छ। तर तयार भयो त्यो भयो, अलिकति चर्के कि यो तयारी भयो, यो त्यो माथिको काँचो हुन्छ नि हजुर हजुर, यो भाग त्यो भाग अलिक सानो हो, यो फेरिदिनु पर्ने हो, फेरि अर्को बनाउनु पर्ने भयो। यो बेड चाहिँ के को बनाउनुहुन्छ हजुरले? यो बेड सिन्दुरे भन्ने काठ हुन्छ हजुर हजुर, त्यसको हो। पहिला पहिला चिलाउने सिलाउने पनि हुन्छ बेडहरू, चिलाउने पनि हुन्छ, तर यहाँ चितवनमा कहाँ पाउने चिलाउने है? यो त पाहाडतिरै पाउने, पाहाडतिर चिलाउने भनेको चिन्नुहुन्न होला फेरि, चिलाउने भन्ने कुरो हुन्छ कि, त्यसको झुसले जस्तो चिलाउँछ, त्यसको बोक्रा हुन्छ झुस खतरा चिलाउँछ, त्यसको झुसले चाहिँ पहिला हामीले खोलामा गएर माछा मारेर नै हालिन्थ्यो होइन, त्यो चिलाउने काठ हुन्छ कि, चितवनमा काठ हुन्छ झन् गाउँघरमा चिसो चिसो ठाउँमा पाइन्छ होइन, पहिला हाम्रो पाहाड घरतिर चाहिँ पाइन्थ्यो, अब यहाँ चितवनमा कहाँबाट खोज्नु जाने। सो उहाँले चाहिँ यो काठको हाल्नुहुँदो रहेछ, बेड चाहिँ होइन किन्दुरी हो कि, के हो किन्दुरी हो कि सिन्दुरी हो, अब जे भए पनि अब दुरे चाहिँ हो होइन, किन्दुरे भन्ने सिन्दुरे यो काठको बेड हाल्नुभएको रहेछ उहाँले नि, यसले हालि यो काठको हालिदो रहेछ बेड सिन्दुरेको। ल होइन टाक्क बेड त मजाको छ, यो कुटोको कोदालोको बेड पनि हुन्छ, यो त बन्जरोको बेड पनि हुन्छ। ल होइन कटिङ हेर्नु, स्याट्टै यसरी काटेर हाल्ने होइन, बुट सुट कस्नु भयो त तपाईँले, त्यहाँ सरकारी बुट ल फलाम हेर्नुहोस् है, उहाँको कटिङ हेर्नुहोस् यो सबै के, यो आकार उसको त होइन, कोदालो बनाउने हो, कोदालोको आकार यसरी बनाइन्छ। यहाँ कटिङ हेर्नुहोस् उहाँको, अब बुट कस्नुभयो, उहाँले चाहिँ कोटो कोदालोको लागि तयारी गर्नुभयो, आरानमा हाल्नुभयो। आजको दिनमा मैले यसको अनुहार फेरिन्छ नि होइन, यसको अनुहार फेरिन्छ अरे हजुर, आज यस्तो कन्डिसन छ यसको, भोलि अर्को कस्तो हुन्छ, चिटिक्क यसलाई मेकअप सेकअप गरेर ब्युटी पार्लरमा ल्याइदिइसकेको छु मैले यसको, अब पार्लरमा ल्याइसकेपछि यसलाई चाहिँ कस्तो बनाउनुहुन्छ भोलि उहाँले होइन, ठ्याक्क लगाएर फेरि तपाईँहरूलाई म देखाउँछु। अविनाशजीको यहाँ काम गर्ने ठाउँमा आउनुहोस्, मजासँग चाहिँ जति पनि खन्ने हान्ने काट्ने मार्ने सबै चिज, घोटी सोध्नु सबै बनाउनुहुन्छ नि होइन, फलामको आइटम सबै चिज बनाउनुहुन्छ, त्यो चिज बनाउनु मन छ नि, यहाँ आउनुहोस् होइन, अविनाशजीको ठ्याक्कै दोकानमा आउनुहोस्, बनाउन दिनुहोस्, खतरा तरिकाले बवाल तरिकाले बनाइदिनुहुन्छ। सो आउनु यार, यतार यहाँ हाम्रो भाइहरू चाहिँ होइन, यहाँ भाइहरू किन लाज माने यार, के हो नाम, के हो नाम, राज हो यहाँ, राज भाइ चाहिँ एकदम प्रो प्लेयर होइन, फ्री फायरको एकदम प्रो प्लेयर, क्लेन त होइन नि तिमीहरू दुईजनाको, क्लेन त होइन नि, क्लेन होइन भने के मतलब, के स्कट त होइन नि तिमीहरू दुईजना, कि ड्यु प्लेयर हो, स्कट हो दुईजनाको स्कट, आमामा यहाँ राज भाइहरूको चाहिँ फ्री फायरमा पुरा स्कट छ अरे नि, हल्का फुल्का म नि पब्जी खेल्छु तर मलाई खेल्न चाहिँ आउँदैन, म चाहिँ यस्तो लुकी लुकी हिँड्ने न्यू प्लेयर हो कि, म चाहिँ यही नै, अब सुनिए ट्याक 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 बट फायर गर्नेवाला म चाहिँ, उहाँ चाहिँ एकदम प्रो प्लेयर हो फ्री फायरको होइन, फ्री फायर लुकी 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 हो, म जस्तै लुकी लुकी हो रे, लास्टमा
भेटियो है फाइनली भेट भयो केटा म जस्तै मान्छेहरु भेट भएन म जस्तै लुकी लुकी ढुङ्गाको पछाडी पछाडी घरको ढोकाको कुना कुनामा बार्तली बार्तली म लुक्दै लुक्दै हिँडिहालको के पछाडी पछाडी अनि जबसम्म झोला भरिन्न नि लेभल थ्रीको ब्याग नभर्दासम्म टिभीको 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 बन्दुकमा त नि गोली छ नि हानम नानम टिपेको टिपे टिपेको टिपे एउटा बट भेट्यो भने नि त्यसलाई 40-50-100 गोली नै हान्ने हो कि मरेर पनि अझै हान्ने कि गजब बेज्जती है एकदम हामीले लोड कहिले पुग्दैन म जस्तो रहेछ लास्टमा चाहिँ ल हजुर हे प्रभु यति धेरै लेभल थ्रीको ब्याग भर्छौँ होइन त्यसमा सबै चिज लिएर लास्टमा दुश्मन आउँछ यिनीमा हे ल हजुर तिमी नि तिमी हौ माता तिमी हौ पिता तिमी हौ माता तिमी हौ पिता ल तिम्रो लागि मैले सबै चिज ल्याइदिएको छु चरण स्पर्श गर्छु ल तिमीलाई चाहिँ मैले सुम्पिन्छु ल हजुर ल भनेर हात यसो गरेर गिभ अप गर्ने तेरि मलाई टोक्ने मुर्दा रेखा छोड्छ र हान्छ टाउकै टाउकोमा हेर सट मार्छ होइन घोप्टो परेर हे हेर बच्चा कि बच्चा हुन्छ यत्र आए बच्चा साथी नि आउँदैन के गर्दैन लास्टमा यिनीमिनी मैले राजु भन्छ त्यसले आएर सबै झोला खाली गरेर लान्छ हामी चाहिँ लास्टमा क्यारेट बनेर भन्ने लास्ट नाच्न जान्दैन आँगन टेढो भने आफू राम्रो खेल्न जान्दैन नि तेरि ल्याक भएर यार कस्तो यार नेटै राम्रो छैन डिभाइसै राम्रो छैन भन्दै दोष दिने मोबाइललाई यस्तो खालको प्लेयर हो होइन रात भएर त त्यस्तो होइन नि त्यस्तै हो त्यस्तै हो रे ल यार म पनि स्कट बनाउँछु ल के छ नाम के छ नाम यसमा फ्री फायरमा पब्जी खेल्छ खेल्दैन नै फ्री फायरमा के छ नाम नाम राजा या राजा या राजा या ल है राजा एफएफ तर फ्री फायरमा यदि कसैलाई एकदम ब्युटिफुल ब्युटिफुल करियर होइन लेट्स बी सिक्योर करियर केटाहरूलाई चाहिँ केटाहरूलाई छैन पब्जी प्लेयर हो के हो नि रेजिन लामा रेजिन लामा आमामा अहिले भरे गरेँ हेर्छु आइडी नम्बर कति हो थाहा छ यो आइडी थाहा छैन है र रेजिन लामा अरे भरे म गएर सर्च गर्छु होइन यो खतरा प्रो प्लेयर हो गजब बेज्जती है कति छ केडी तिन चार आम्मामा तिन चार केडी भनेपछि त पोर प्रब्लम रहेछ नि कहाँको हामी त बट भइहाल्यो नुप भइहाल्यो नि र रेजिन लामा छैन रेजिन लामा भाइलाई ट्याक्क राम्रो राम्रो केटीहरू ट्याक्क खोज्नुहोस् उहाँलाई आइडी सर्च गरेर एड गर्नुहोस् उहाँ राज भाइलाई पनि फ्री फायरमा एड गर्नुहोस् होइन गफसप भने कतै सेटिङ भयो भने त फेरि डेटिङ पनि हुन्छ कि होइन साथी बन्ने मौका यही हो हजुर है हुन्छ ल अब हाम्रो भाइहरूलाई सपोर्ट गरिदिनु है फ्री फायर यता पब्जी प्लेयर दुईजनालाई गएर सपोर्ट गरिदिनुहोस् म पनि अलिअलि खेल्छु आँखा दुखेर हैरान हुन्छ मुडो मर्दै मर्दैन दुश्मन यस्तै ल दुश्मनलाई सुम्पिने सबै कुरा तर पनि होइन यस्तै अब रमाइलो भनेको गर्न पर्छ मरिलानुको छ र जिन्दगीमा होइन भाइ होइन अरे भचुन्जेल इन्जोय गर्ने मरेपछि त यत्र आसी तिहार कसले के देख्छ र ये बडी अच्छी बात कही ल त गाइज ल यति भन्दा अब छुट्टिने होइन त ल भोलि भेटौँ है ल बाई बाई गरिदिनु न त ल रेजिन लामा आएन राज राज होइन ल फेरि पनि है नाम रेजिन लामा राज यहाँ कति हान्छ हान्छौँ लिएर त आमा भर्खर भर्खर जुङ्गा गरेर रेगी गर्छ यता पनि भर्खर जुङ्गा रेगी पनि नाकको नाकको पसिना नि कति राम्रो ल्याएर ह्यान्डसम भयो अरे ओहो तपाईँलाई आजको मेरो भिडियो के कस्तो लाग्छ प्लिज होइन कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् र भिडियोलाई माया चाहिँ गर्न नछोड्नुहोस् र यस्तै यस्तै भिडियोहरू चाहिँ म नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ टाइपको भिडियोहरू बनाउने कोसिस गरिरहेको हुन्छु सो आजको लागि चाहिँ म यति भन्दा तपाईँहरूसँग छुट्टिन जान्छु तपाईँहरू दिन सुह रहोस् होइन तपाईँहरू खुसी रहनुहोस् राम्रोसँग आउनुहोस् ह्याप्पी भएर बस्नुहोस् ल हुन्छ ल गाई ल बाई बाई ल हजुर ल छड्के छ ल भनिदिन्छु तपाईँले ल बाई बाई गरिदिनुहोस् ल उहाँको पसलमा भिजिट गरेर सबैजना आउनुपर्छ है होइन आउनुपर्छ भिडियो हेरेर सबैजना आउनुपर्छ उहाँले गरेको काम तपाईँहरूले निहाल्नुपर्छ हुन्छ गाई ल ओके ल बाई बाई गाई ल बाई बाई गरिदिनुहोस् ल अविनाश जी ल ल भोलि भेटौँ हजुर ल हस् त और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए।